नमस्कार, म नारायण कुमार श्रेष्ठ, नीलकण्ठ नगरपालिका 3 धादिङ। आज नेवारहरूको योमरी पुन्ने यो भनेको मिठो रोटी हो। मिठो रोटीको चाहिँ नि यो योमरी बनाएर हामीले योमरी बनाएर धादिङमा पनि आज चाहिँ नि धादिङ बेसी भित्र छरेर रहेका मिसा खलका महिलाहरूलाई उपस्थित गराएर हामीले योमरी सिकाउने काम पनि गऱ्यौँ। आज नेवारहरूको ऐतिहासिक दिन पनि हो, ज्यापु दिवस। र यो धान्य पुण्य उभौली पर्व यो चाहिँ नि सबैसँग सम्मिश्रण भएर समायोजन भएर चाहिँ सबैको एकताको दिवस भएको कारणले यो मुनिलाई योमरी पुन्नी जुन हर्षोल्लासको साथ हामीले धादिङमा मनाइरहेका छौँ। यसै अवसरमा हामीले झिगुनेवा समाजको आयोजनामा योमरी सिकाउने काम पनि भइरहेको छ, सिकाइरहनु भएको छ। यसलाई युवा पिँढीहरूलाई पनि आफ्नो भावी सन्ततिहरूलाई पनि यो चाहिँ सिपलाई चाहिँ नि नेवारी कला संस्कृतिको सिप खाना जन्य सिपहरूलाई चाहिँ नि हस्तान्तरण गर्नुपर्ने आजको आवश्यकता रहेको छ। यसलाई चाहिँ नि अगाडि बढाउनको लागि झिगुनेवा समाजले अहम भूमिका खेलेको महसुस भएको छ भन्ने हामीलाई लागिरहेको छ। र यसको लागि धादिङभित्र छरेर रहेका नेवारहरूको पनि अहम भूमिका छ भन्दै यो हाम्रो कला संस्कृति रीतिरिवाजलाई चाहिँ नि युवा पुस्तालाई हस्तान्तरण गर्नको लागि चाहिँ नि हार्दिक अनुरोध गर्छु। हस्त, धन्यवाद।